चिल चराहरूको राजा हो। आफ्नो बचेरालाई चिलले खुट्टाले च्यापेर धेरै माथि उचाइमा उड्छ, जुन समयमा अन्य पक्षीहरूका बच्चाहरू कराउन सिकिरहेका हुन्छन्। चिलको आफ्नो उद्देश्य हुन्छ कि आफ्ना बच्चाहरू धेरै माथि उड्न सक्ने तालिम गरोस् अनि चराहरूमा राजा भएर राज्य गरोस्। संसारमा यस्तो सोच र कडा तालिम अरू कुनै पक्षीमा हुँदैन। माउ चिलले किन यस्तो कडा तालिम दिन्छन् त? पहिलो कुरा त चिलले आफू बस्ने गुण राम्रो बनाउँदैन, तर पनि ऊ पक्षीहरूको राजा हुन्छ। माउ चिलले आफ्नो बच्चाहरू जन्मिएको केही समयपछि अर्को नयाँ गुण बनाउँछ। उक्त गुण बनाउनुको कारण आफ्नो बच्चाहरूलाई नयाँ गुणमा सार्नु हो। जब नयाँ गुण बनिसक्छ तब भर्खरको कलिलो बच्चाहरू भएको पुरानो गुण माउ चिलले भत्काउँछ। त्यो समय ती कलिला बच्चाहरू डरले कराउन थाल्छन्। उक्त गुण भत्काइसकेपछि तुरुन्तै माउचिल आफ्नो बच्चाहरूलाई दिएर करिब 12 किलोमिटर माथि आकाशमा जान्छ। लगभग त्यही नै हाइटमा हवाई जहाज पनि उड्दछ। त्यो दूरीसम्म पुग्न माउचिललाई करिब 7-9 मिनटसम्म लाग्दछ। अनि त्यहाँदेखि सुरु हुन्छ ती चिलका सानो बच्चाहरूको कठिन परीक्षा। त्यहाँबाट आफ्नो कलिला बच्चाहरू छोडिदिन्छन्। तिनीहरूलाई थाहा गराइन्छ कि तिमी यहाँ किन ल्याइएको हो, तिम्रो जन्म किन भयो, तिम्रो संसार कहाँ छ, तिमीलाई कति उचाइसम्म पुग्नु छ, तिम्रो उद्देश्य कति उच्च कोटिको छ। ती कलिला बच्चाहरू कराउँदै तल झर्न थाल्छन्। माथि आकाशबाट तल झर्दा 2 किलोमिटरसम्म उसलाई सोच्ने समय पनि मिल्दैन कि उसको जीवनमा के भइरहेको छ। किन मेरो आमा बाबुले मलाई त्यागेका होलान्? हाम्रो जन्म किन यस्तो घरमा भयो? किन हामीलाई यति धेरै दुःख पीडा? किन हाम्रो आमा बाबु यति कठोर? उनीहरूको मनमा यी र यस्तै अनेक गुनासोहरू आउँछन्। यस्तो अवस्थामा उनीहरू तल 6-7 किलोमिटर झरिसकेका हुन्छन्। त्यसपछि ती बच्चाका अचल प्वाँखहरू बिस्तारै खुल्न सुरु हुन्छन्। लगभग 9 किलोमिटर तल झरेपछि ती प्वाँख पुरै खुल्न सुरु हुन्छ। यो समयमा ती बच्चाहरू धरतीदेखि 3000 मिटर माथि हुन्छन्, तर उनीहरूले बिल्कुलै उड्न सिकेका हुँदैनन्। तैपनि बिस्तारै धरतीतिर ऊ झरिरहेको हुन्छ, जहाँबाट उसले हेर्छ कि उसको स्वामी त कहाँ छ, ऊ को हो। हेर्दा हेर्दै जब पृथ्वीदेखि करिब 700-800 मिटरको उचाइमा आउँछ अनि उनीहरूलाई झन् अब चाहिँ पक्कै मरिन्छ भनेर अत्यन्तै चिच्याएर कराइरहेका हुन्छन्। लगभग 400-500 मिटरको दूरी हुँदा उसलाई लाग्छ कि उसको अन्तिम यात्रा पुरा भयो। अब ती बच्चा पूर्ण डराएर काँपेका हुन्छन्। ती बच्चालाई लाग्छ कि उसको पखेटा त्यति बलियो छैनन् र पछाडिएर मर्नुको विकल्प छैन। अब ऊ जमिनमा पछाडिन मात्र बाँकी हुन्छ। उनीहरू केवल आफ्नो जीवनमा परेको सोच्दै नसोचेका वर्तमान दुःख र पीडामा मात्र केन्द्रित हुन्छन्। तर ती चिलका आमा बाबु ती बच्चा चिलका माथि माथि सँगसँगै उडिरहेका हुन्छन्, जुन कुरा ती बच्चा चिललाई थाहा नै हुँदैन। जमिनमा पछारिनुभन्दा पहिले नै माउ चिलले बेग हानेर आफ्नो बच्चाहरूलाई पुनः समात्छ अनि बल्ल ती बच्चाहरू सुरक्षित भएको महसुस गर्छन्। यो घटना ती बच्चा चिलको जीवनको पहिलो अनुभव हुन्छ, जब उसले आफ्नो प्वाँख फहराउने काम गर्छ अनि पुनः त्यो माउ चिलले नयाँ गुणमा लगेर राख्छ। केही दिनपछि फेरि अर्को नयाँ गुण त्यो माउ चिलले बनाउँछ अनि फेरि त्यो पुरानो गुणमा भएको बच्चा बसेका गुण भत्काउँछ र माउ चिलले आफ्नो बच्चा चिललाई पूर्ण रूपमा उड्ने नभएसम्म निरन्तर यस्तो कठोरभन्दा कठोर तालिम दिइरहन्छ। जब यस्तो कठोर तालिम सकेर ती चिलका बच्चाहरूमा आफै उड्न सक्ने क्षमताको विकास गरिसकेका हुन्छन्, तब उनीहरू पक्षीहरूका राजा भएर जङ्गलमा उड्न थाल्दछन्। जसले आफूभन्दा 10 गुणा अधिक भार भएको प्राणीको पनि सजिलै शिकार गर्न सक्दछ। हो, त्यही कठिन सङ्घर्षपछि बनेको परिपक्व चिललाई मानिसहरूले आकाशतिर हेर्दै भन्छन्, ओहो, त्यो चिल कति माथि उडेको छ। एउटा भनाइ छ, चिलको बच्चा घरमाथि उड्दैन।
उसको उडान आकाशको त्यस्तो उचाइमा हुन्छ जहाँ पुग्न मानिसलाई जहाजको सहारा लिनुपर्दछ। यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले हामीलाई शक्तिशाली बनाउन कतिपय समय दुःख, विराम, घटिकमी, ऋण, समस्या नै समस्या र जताततै अन्धकार नै अन्धकार जस्तो अनुभव गराउनुहुन्छ। अनि फेरि त्यस्तै बेला परिवारका सदस्यहरू र आफ्नो मान्छेहरूबाट धोका, पीडा र दुःख महसुस गराउनुहुन्छ। चर्चको होस् वा घरको होस्, चिन्नेले होस् वा नचिन्नेले होस्, हामीलाई मात्र दोष र आत्मामा आघात र चोट दिने शब्दहरू दिन्छन् अनि हामी धेरै गहिरो निराशामा डुबेका हुन्छौँ। हामी यस्तो कमजोर हुन्छौँ कि अब म बाँच्दिन होला वा सहन सक्दिन होला र हरेक समय सुस्केरा छोडेर रुन कराउन थाल्छौँ। तर फेरि परमेश्वरले सान्त्वना, साहस र आशिष दिनुहुन्छ अनि हामी सुरक्षित भएको र आशिष पाएका अनुभव गर्दछौँ। यसरी निरन्तर हामीमाथि दुःख, कष्ट र समस्याहरू ल्याएर परमेश्वरले एउटा शक्तिशाली आशिषले भरिएको साक्षी बनाएर खडा गर्नुहुन्छ। तर मानिसहरू धेरैले प्रश्न गर्छन् कि मलाई मात्रै किन दुःख हुन्छ, किन परमेश्वरले एउटा समस्यामाथि अर्को समस्या थपिदिनुहुन्छ, मलाई ख्रिस्ट फापेन, अब म सहन सक्दिनँ, मेरो सबै सकियो, यस्ता थुप्रै प्रश्नहरू हामी इसाईहरूले परमेश्वरलाई गरिराखेका हुन्छौँ। यो संसारमा हामी इसाईहरूमाथि यी सबै परिस्थितिहरू ल्याएर शैतानको राज्य विरुद्ध शक्तिशाली भएर आत्मिक युद्ध गर्नको निम्ति परमेश्वरले कठोरभन्दा कठोर तालिम दिएर आफ्नो योजना अनुसारको योद्धा बनाउन चाहनुहुन्छ। वास्तवमा साँचो इसै जीवन ब्रोइलर कुखुरा जस्तो होइन, जसले सबै सुविधा पाएर समय समयमा चारो पानी खाएर बाँचेको हुन्छ र मात्र 60 दिन आसपास उसको जीवन यस धरतीबाट मेटिसकेको हुन्छ। तर बलियो र शक्तिशाली इसाईहरूलाई परमेश्वरले इमान्दार, जिम्मेवार, उत्तरदायी, लगनशील र मेहनती बनाएर समस्या, दुःख, कष्ट, अभाव र कठोरभन्दा कठोर सङ्घर्ष गराएर तालिम दिनुहुन्छ। जसको बल चिलको जस्तो हुन्छ, जसको आयु चराहरूमध्ये धेरै बाँच्ने चिलको जस्तो हुन्छ, ब्रोइलर कुखुराको जस्तो होइन। जब एउटा साँचो इसाई यो धरतीमा खडा हुन्छ तब शैतान र त्यसका सेनाहरू डरले लगलग काँपेका हुन्छन् अनि त्यो साँचो इसाईले संसारलाई उलट पुलट पारेको हुन्छ। उसले पाएको दुःख, सङ्घर्ष र टुटेको जीवन गवाहीले संसारका अनगिन्ती मानिसहरूको जीवन निर्माण गर्न उत्साह र आशिष मिलेको हुन्छ। परमेश्वरले हरेक समस्याको पछाडि महान योजना बनाएर पुनः आफ्नो महिमाको निम्ति तपाईँ हामीलाई खडा गर्न चाहनुहुन्छ। कुनै पनि दुःखको पछाडि परमेश्वरको महान योजना लुकेको हुन्छ। परमेश्वरको वचन बाइबलको यसैया 40 31 भन्दछ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू चिलझैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन।